नमस्कार साथीहरू। विवेक कुमार शाहद्वारा लिखित मैले देखेको दरबार नामक पुस्तकभित्र राजदरबार हत्याकाण्ड अन्तर्गत दिपेन्द्र सरकारको चरित्र र जेठ 19 को भित्री रहस्य वाचन गर्ने क्रममा पेज नम्बर 50 देखि वाचन गर्दैछु। 2057 असार 13 गते रात्रि भोज थियो दरबारमा। दिपेन्द्र सरकारको 29औं शुभ जन्मोत्सवको अवसरमा त्यो रात्रि भोज आयोजना गरिएको थियो। त्यति बेला म भर्खरै सैनिक सचिव भएको थिएँ। भोजमा मैले दिपेन्द्र सरकारको गाली पनि खाएँ। सरकार कसैसँग कुरा गरिबक्सदै थियो। प्रसङ्ग त विवाहकै थियो। म अर्कै व्यक्तिसँग कुरा गर्दै थिएँ। सरकारले मलाई बोलाएर अचानक मसँग रिसाइ बक्स्यो। झर्केर हुकुम भयो, हेर विवेक, म 29 वर्ष भइसकेँ। मैले कहिले विवाह गर्ने, कहिले सक्सेस जन्माउने? के तिम्रो यसमा केही भूमिका हुन्न? तिमी सैनिक सचिव, मेरा बुवा र मुमालाई तिमी किन सम्झाउन सक्दैनौ? मैले भने, सरकार, यो त नितान्त पारिवारिक मामिला हो। यसमा हामीले कुरा गर्न अप्ठ्यारो पनि छ। तर सरकारबाट हुकुम हुन्छ भने म भोलि नै महाराज धिराज सरकारमा जाहेर गर्छु। सरकारबाट फेरि हुकुम भयो। मैले भरत ताराबहादुर र धर्मपाल मानार्थ शाही पार्श्ववर्ती भरत केशर सिंह, पूर्व शाही पार्श्ववर्ती ताराबहादुर थापा र पूर्व प्रधान सेनापति धर्मपाल वरसिंह थापालाई बुवा मुमालाई कन्भिन्स गराउन भनेको छु। अब यो टिममा तिमी पनि समावेश भयौ। यसबारे म तिमीसँग डिटेलमा पछि कुरा गर्छु। त्यति बेला सरकार एकदमै टेन्स मुडमा भइबक्सन्थ्यो। राति 1 बजेतिर पार्टी सिद्धियो। युवराज धिराज सरकार युवा शाही नातेदार र साथीहरूलाई लिएर त्रिभुवन सदन सवारी भइबक्सेछ। त्यहाँ पनि विवाहकै विषयमा कुरा चलेछ। वाद विवाद पनि भएछ। त्यही अधिराज कुमारी श्रुतिले दादाले अब गरिमासँग विवाह गरिबक्सनुपर्छ भनेपछि दिपेन्द्र सरकारले श्रुति सरकारलाई हिर्काइ बक्सेछ। त्यसबेला श्रुति सरकार गर्भवती भइबक्सन्थ्यो। यो कुरा मैले भोलिपल्ट थाहा पाएको थिएँ। केही दिनपछि दिपेन्द्र सरकारले मलाई बोलाइ बक्स्यो। म गएँ त्रिभुवन सदन स्थित सरकारको कार्यालयमा। सरकारबाट हुकुम भयो, विवेक, तिमीले मेरा बुवा मुवासँग कुरा गर्यौ? मैले भने, सरकार, मैले जाहेर गरेको छैन। यसबारे महाराज धिराजमा जाहेर गर्ने विचार गरिरहेको छु। सरकारबाट हुकुम भयो, तिमी सैनिक सचिव राजदरबार सेवामा छौ। तिमीले मेरो पक्षमा बुवा मुमासँग कुरा गर्यौ भने बुवा मुमाको चित्त नबुझ्न सक्छ। त्यति बेला तिमीलाई नराम्रो पनि हुन सक्छ। त्यसैले मैले तिमीलाई त्यो टिमबाट हटाएँ। सरकारले त्यो टिममा आफै राखिबक्सेको थियो, आफै हटाइबक्स्यो। मलाई पनि ठिकै भयो भन्ने लाग्यो। सरकारले मसँग कतिसम्म कुरा खोलिबक्सेको थियो भने यस्तै हो भने म ग्रान्डफादरले गरे जस्तै विवाह गर्छु। नागार्जुन गएर कसैले थाहा नपाउने गरी विवाह गर्ने तयारी गर्दैछु। कानुनी रूपमा पनि बुझ्दैछु। ओडा अध्यक्षसँग पनि कुरा गर्न लगाएको छु। राजदरबार काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 3 मा पर्छ। सरकारले त्यही ओडाबाट विवाह दर्ताको प्रक्रिया मिलाउन लगाइबक्सेको रहेछ। ओडा अध्यक्ष र आफ्ना नजिकका साथीभाइ बोलाएर नागार्जुन बङ्गलामा गएर सिभिल म्यारिज गर्ने तयारीमा सरकार भइबक्सन्थ्यो। राजा त्रिभुवन बाहिर गएको मौकामा तत्कालीन युवराज धिराज महेन्द्रबाट पनि रत्नसँग यसरी नै सिभिल म्यारिज गरिबक्सेको थियो रे। यसरी दिपेन्द्र सरकारले जेठ 19 को घटना हुनुभन्दा 1 वर्ष अगाडि नै देवयानीसँग विवाह गर्ने तयारी सुरु गरिबक्सेको थियो। सरकारले अरूसँग विवाह गर्ने कुनै सम्भावना नै थिएन। युवराज धिराजको यत्रो ठुलो चाहना हुँदाहुँदै पनि बडा महारानीबाट किन यसो गरिबक्सेको होला भनेर हामी छक्क परेका थियौँ। अझ भन्ने हो भने देवयानीमा पछि बडा महारानी हुन सक्ने गुणहरू प्रशस्तै छन् भनेर युवराज धिराजले भन्ने गरेको पनि मैले सुनेको थिएँ। सरकार देवयानी धेरै शालीन, कोमल, इन्टेलिजेन्ट, उच्च शिक्षा हासिल गरेकी र व्यावहारिक पनि छन् भनिबक्सन्थ्यो। तर बडा महारानी र युवराज धिराज दुवैको स्ट्रङ हेडेड पर्सनालिटी विवाहको प्रसङ्गले झनै बढेर गयो। यसले गर्दा हामी एकदमै खिन्न थियौँ। यो एकदमै नराम्रो सङ्केत हो भन्ने हामीलाई लागिरहेको थियो। तर यसको समाधान हाम्रो बुताभन्दा बाहिरको कुरा थियो। बडा महारानीले छोरी श्रुति र कान्छो छोरा निराजनलाई खुल्लमखुल्ला युवराज धिराजका विरुद्ध उक्साउने गरेको बुझिएको थियो। विवाहको विषयलाई लिएर मैले पनि महाराज धिराजमा पटक पटक जाहेर गरेको थिएँ। तर सरकारबाट कुनै पनि प्रतिक्रिया आउँदैनथ्यो। जानी जानी अबुझ जस्तो भएर वुमेन्स डिपार्टमेन्ट, दे आर वर्किङ अन इट, मुमा बडा महारानी र बडा महारानीबाट यो काम भइरहेको छ भनेर टारिबक्सन्थ्यो। वस्तुतः मुमा बडा महारानी र बडा महारानीको चर्को विवादमा महाराज धिराज सरकार निरीह जस्तो भइबक्सन्थ्यो। विवाहकै प्रसङ्गलाई लिएर मुमा बडा महारानी र बडा महारानीको सम्बन्ध बीचबीचमा धमिलिएको समेत सुनिएको थियो।
व्यक्तिगत व्यवहार पनि यान्त्रिक जस्तो देखिन थालेको थियो। कयौं दिनसम्म बडा महारानीबाट मुमा बडा महारानीलाई भेटिबक्सदैनथ्यो। पारिवारिक कलह लामो समयदेखि कति जटिल अवस्थामा रहँदै आएको थियो भन्ने बारे विचार गर्दा एउटा प्रसङ्ग याद आउँछ। 2054 सालमा कुनै एक शुक्रबार महाराज धिराज र बडा महारानी डिनरका लागि केशर महलस्थित अधिराज कुमारी श्रुतिको निवास सवारी भएको थियो। त्यसबेला सरकारहरू नागार्जुन बङ्गलामा राज भइबक्सन्थ्यो। डिनरपछि राति अबेर 1 बजेतिर सरकारहरूको सवारी फिर्यो। बाटोमा सरकारहरू एक शब्द पनि बोलिबक्सेन। ड्युटीमा रहेका एडिसी टिका धमलाले केशर महलमा दिपेन्द्र सरकारको विवाहकै विषयमा वादविवाद भएको बुझ्नुभएछ। नागार्जुन पुगेपछि सरकारहरू एडिसीलाई बिदा गरेर सुत्न गइबक्सेछ। अचानक राति करिब 3 बजे वीरेन्द्र सरकारले एडिसी टिका धमलालाई फोन गरेर मोटर लिएर भित्र आउनु हुकुम भएछ। उहाँ मोटर लिएर आएपछि सरकारबाट सुरक्षालाई स्ट्यान्ड बाई यहीँ राख, तिमी र म मात्र ड्राइभमा जाउँ हुकुम भएछ। सरकार आफै ड्राइभ गरेर त्रिशुलीतिर सवारी भएछ। बिहान त्रिशुली बजार घुमेर सरकार त्रिशुली ब्यारेकमा सवारी भइबक्सेछ। यो कुरा थाहा पाउने बित्तिकै म बिहानै एडिसी अफिस राजदरबार पुगे। मुख्य एडिसी उपरथी ताराबहादुर थापा नागार्जुन पुग्नुभयो। हामीले सरकारको सवारी दरबारमा फिर्ता गराउने बारे विचार विमर्श गर्यौं। बिहान 10-11 बजेतिर मात्र सरकार नागार्जुन बङ्गलामा फिर्ती सवारी भइबक्स्यो। यस घटनाको केही समयपछि सरकारलाई हृदयघात भयो। लन्डन गएर उपचार गराइबक्स्यो। अधिराज कुमारी श्रुति महाराज धिराजकी असाध्यै निकट र प्यारी पनि, अनि बडा महारानीका प्यारा अधिराज कुमार निराजन। निराजन एकदमै लजाउने स्वभावका। कान्छो भनेपछि हरेक आमा बुवालाई स्वाभाविक रूपले प्यारो लागिहाल्छ। युवराज धिराजलाई आफ्नो भन्दा पहिले बहिनी अधिराज कुमारी श्रुतिको विवाह भएको पटक्कै मन परेको थिएन। यसैबीच जेठ 19 को घटना हुनु 1-1.5 महिना अघि लन्चमा बडा महारानीबाट दिपेन्द्रले हामीले खोजेकी केटी विवाह नगर्ने हो भने अब निराजनको पनि विवाह गरिदिन्छौँ, दिपेन्द्रले यस्तै गरिरहने हो भने निराजनलाई नै युवराज धिराज घोषणा गर्छौँ भनेर धम्कीको भाषा प्रयोग गरिबक्सेछ। दुवै कुरा दिपेन्द्र सरकारले मसँग सेयर गरिबक्सेको थियो। अरू बेला पनि लन्च वा डिनरका बेला विवाहकै विषयमा बडा महारानी र युवराज धिराज बीच निकै विवाद हुँदो रहेछ। बडा महारानीको धम्कीको भाषाले युवराज धिराजलाई घाउमा नुन चुक छर्केको जस्तो हुँदो रहेछ। त्यसबेला महाराज धिराज केही नबोली कुरा सुनेर मात्र बसिबक्सदो रहेछ। बुवाले आफ्ना तर्फबाट कहिल्यै केही नबोलिदिँदा युवराज धिराजलाई झनै पीडा हुँदो हो। बडा महारानीले निराजनलाई युवराज धिराज घोषणा गर्न सकिने हुकुम हुन थालेपछि युवराज धिराज दिपेन्द्रले इफ आई डु नट बिकम द किङ नोबडी क्यान बिकम, यदि म राजा भइन भने अरू कोही पनि राजा हुन सक्दैन भन्न थालिबक्सेको समेत बेला बेला सुनिन्थ्यो। दिपेन्द्र सरकारसँग भेट भएको बेला अक्सर विवाहको विषयमा नै कुरा हुन्थ्यो। पहिले पहिले देशको समसामयिक परिस्थितिबारे पनि कुरा हुन्थ्यो, तर पछि गएर विवाहको तनावका कारण अन्य विषयमा कुरा कम हुँदै गइरहेको थियो। दिपेन्द्र सरकारले देवयानी बाहेक अरू जसलाई चाहे पनि विवाह गराइदिन महाराज धिराज तथा बडा महारानी तयार भइबक्सन्थ्यो, तर सरकार देवयानी बाहेक अरूसँग विवाह गर्दै नगर्ने अठोटमा पुगिबक्सेको थियो। त्यसबेला देवयानीसँग दिपेन्द्र सरकारको विवाह गराउन एउटा निकै ठुलो समूह नै सक्रिय रहेछ, जुन कुरा हामीले धेरै पछि मात्र थाहा पायौँ। देवयानीसँग विवाह गराउन परिवारका सदस्यहरू मात्र होइन, देश विदेशका विभिन्न समूह पनि योजनाबद्ध रूपमै क्रियाशील रहेछन्। देवयानी भारतको ग्वालियर राजघरानाकी नातेदार भएकाले भारतीय संस्थापना पक्ष तथा नीति निर्माण तहमा रहेका केही पदाधिकारीहरूमा देवयानीलाई नेपालकी बडा महारानी बनाउन पाए राम्रो हुन्थ्यो भन्ने सोचाइ थियो। त्यस्तै देवयानी निकट राणा परिवारका साथै युवराज धिराजका एडिसीहरूको पनि सरकारको विवाह देवयानीसँगै होस् भन्ने चाहना भएको देखिन्छ। स्वर्गीय त्रिभुवन सरकारका बडा महारानीहरू पनि भारतको हिमाञ्चल प्रदेशको राजपूत परिवारकै सदस्य भइबक्सन्थ्यो। त्यसपछि भने नेपालको राजपरिवारका कुनै पनि सदस्य र भारतीय नागरिक बीच विवाह भएको थिएन। धेरै वर्ष अघि दिपेन्द्र सरकार सम्बन्धी एउटा प्रसङ्ग मैले सुनेको थिएँ। मौसुफ जन्मिसकेपछि न्वारानको दिन चिना बनाउने क्रममा ज्योतिषी दिव्यमङ्गल जोशीले युवराज धिराजको जन्मलग्न ज्यादै खराब छ, राजपरिवारका लागि अनिष्ट पनि हुन सक्छ, राजा हुने योग पनि छैन भन्नुभएछ। यसपछि दरबारबाट उहाँलाई चिना सच्याएर राम्रो बनाउनु भनिएको रहेछ, तर उहाँले मान्नु भएन। अनि तत्कालै उहाँलाई हटाएर अर्का ज्योतिषी डाक्टर मङ्गलराज जोशीलाई ल्याएर चिना सच्याउन लगाइएछ। यो घटनापछि ज्योतिषी दिव्यमङ्गल जोशी कहिल्यै राजदरबार आउनु भएनछ। युवराज धिराज दिपेन्द्रको स्वभाव, चरित्र र समग्र घटनाक्रम हेर्दा लाग्छ
ज्योतिषी दिव्यमङ्गल जोशी सामु सरकार र राजपरिवारको भविष्य त्यतिबेलै छर्लङ्ग भइसकेको रहेछ। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपालको अवस्थामा कुनै किसिमको सुधार आएन। जनताले खासै केही पाउन सकेनन्। महाराजधिराजले कडा कदम चाल्नु पर्यो भनेर पछिल्ला वर्षहरूमा दरबारको एउटा खेमाबाट निरन्तर दबाव आइरहेको थियो। मेरो बुझाइमा दरबारको त्यो अनुदारवादी खेमाको प्रतिनिधित्व बडा महारानी युवराजधिराज दिपेन्द्र र अधिराज कुमार ज्ञानेन्द्रबाट हुन्थ्यो। यो खेमाले राजा महेन्द्रलाई आदर्श मान्थ्यो। राजा कडा हुनुपर्छ र दलहरूलाई पेलेरै जानुपर्छ भन्ने कठोर मान्यता राख्थ्यो। मुमा बडा महारानी रत्न लगायत राजपरिवारका अधिकांश सदस्य यस खेमामा अभिभक्षण तर महाराजधिराज वीरेन्द्र प्रजातान्त्रिक तवरले नै अघि बढ्नुपर्छ, पार्टी तथा तिनका नेताहरूलाई सहयोग गर्नुपर्छ, सिकाउनुपर्छ, पार्टी प्रणालीलाई बलियो बनाउनुपर्छ भन्ने मान्यतामा अडिग अभिभक्षण थियो। जति चर्को दबाव आउँदा पनि आफ्नो मान्यताबाट सरकार अलिकति पनि विचलित भइबक्सेन। यसरी अगाडि बढ्दा सरकारको लिडरसिप फितलो भयो भन्ने पनि आरोप थियो। त्यही दृष्टिकोणबाट प्रभावित भएर युवराजधिराज सरकारबाट आफ्ना बुवालाई कमजोर नेताका रूपमा लिइबक्सन्थ्यो र म कडा नेता बन्छु भन्ने सोचाइ राखिबक्सन्थ्यो। युवराजधिराजको अपरिपक्व परपीडक एवं हठी स्वभावलाई दरो नेतृत्वको गुणका रूपमा व्याख्या गरिदिनेहरूको दरबारभित्र र बाहिर समेत बिल्कुलै कमी थिएन। दिपेन्द्र सरकारलाई हि इज अ गुड लिडर, स्ट्रङ लिडर, दिपेन्द्र सरकार स्ट्रङ किङ हुन सकिबक्सिन्छ भनेर केही मान्छेले बारम्बार उक्साउने गरेको हामीले नदेखेका नसुनेका होइनौँ। यस प्रकार राजपरिवारभित्रको कलह र विवाद तथा कमी कमजोरीमा खेल्दै युवराजधिराज दिपेन्द्रको महत्त्वाकांक्षालाई उकासेर लामो तथा सुविचारित षड्यन्त्र अन्तर्गत देशी तथा विदेशी शक्तिले दरबार हत्याकाण्ड गराएको हो भन्ने मेरो निष्कर्ष रहेको छ। यस भिडियोमा हामीले पेज नम्बर 50 देखि पेज नम्बर 53 सम्म वाचन गर्यौं र दिपेन्द्रको चरित्र र जेठ 19 को भित्री रहस्य यति नै। आगामी भिडियोमा हामी केही अनुत्तरित प्रश्नहरू वाचन गर्नेछौँ। सुन्दै गर्नुहोला। धन्यवाद।